ललित कलामा जान पाएन हामी सम्मान पनि पाए हजुर तर आज मेरो त्यो ललित कलाको सपना मेरो ठुलो छोराले पूरा गर्यो हजुर पढाइ पनि गर्थे त्यही साइन बोर्ड लेखेर त्यही पैसाले आफ्नो खर्च चलाउँथे म मैले यस्तो तरिकाले गरेछु हेर्दाखेरि ओइल कलर हजुर हरेक व्यक्तिभित्र एउटा युनिक ट्यालेन्ट रहेको हुन्छ यदि त्यो व्यक्तिले आफ्नो ट्यालेन्टले पहिचान गर्न सक्यो भने उसले विश्वमा उज्यालो पार्न सक्छ नमस्कार म ग्रेटफुल दिनेश तपाईँ सम्पूर्णलाई स्वागत छ थिङ्किङ रिच नेपालमा हामी यस्ता व्यक्तिहरूको खोजीमा छौँ जो हाम्रो देशलाई विकासतर्फ लैजान चाहनुहुन्छ जो हाम्रो देशको अर्थतन्त्रलाई मजबुत बनाउन चाहनुहुन्छ यसै गरी आजको यस हाम्रो कार्यक्रममा हुनुहुन्छ यस्तो ट्यालेन्ट जुन ट्यालेन्टको बारेमा म एउटा शब्दमा व्याख्या नै गर्न सक्दिनँ जस्तो मलाई लाग्छ म स्वागत गर्न चाहन्छु हाम्रो ग्रेट आर्टिस्ट बाबुलाल हरिजन सरलाई सर स्वागत तपाईँले हाम्रो कार्यक्रममा नमस्ते मेरो नाम बाबुलाल हरिजन हो प्यारे लालको छोरा हजुर हजुर सर तपाईँ भनेको एउटा म मेरो हिसाबले मेरो अनुभवले होइन एउटा ग्रेट आर्टिस्ट हुनुहुन्छ होइन तपाईँको मैले चित्रहरू र न्युजहरू धेरै हेरेको छु विदेशबाट तपाईँ धेरै सम्मानहरू पाउनु भएको छ र पाइराख्नु भएको छ सबैभन्दा पहिले म तपाईँसँग यो सोध्न चाहन्छु जान्न चाहन्छु कि तपाईँ आर्ट क्षेत्रलाई किन रोज्नुभयो कला क्षेत्रलाई किन तपाईँ रोज्नुभयो अब यस्तो भयो जस्तै हाम्रो अब पुर्खौँदेखि यही चलिरहेको छ हजुर हजुर त्यसैले गर्दा अब मान्छे रोज्दैन आफै रोजिन्छ त्यो हजुर किनभने अब त्यही हेर्दै अब जन्मदेखि अब जब हो सम्हालिन्छ त्यही जुन खानदानमा जुन पेसा चलेको हुन्छ हजुर हजुर बढी रुचि त्यसैमा जान्छ मेरो पनि एटोमेटिक त्यसैमा रुचि गयो हजुर हजुर तपाईँको बुवा चाहिँ आर्टिस्ट हुनुहुन्थ्यो होइन हजुर त्यसपछि तपाईँ हुनुभयो अनि तपाईँ पछि तपाईँको छोराहरू पनि हुनुहुन्छ कि हजुर मेरो छोरा ठुलो छोरा आर्टिस्ट हो अनि छोरी पनि आर्टिस्ट हजुर अर्को छोरा छ त्यो पनि आर्टिस्ट हो हजुर हजुर श्रीमती पनि मिथिला आर्ट गर्नुहुन्छ हजुर हजुर यानि तपाईँको जति परिवार हुनुहुन्छ होइन परिवारका मेम्बरहरू सबै आर्टिस्ट फिल्डमा नै लाग्नुभएको र सर म तपाईँसँग अझै एउटा राम्रो प्रश्न गर्न चाहन्छु कि तपाईँ आफ्नो तपाईँभित्र जुन यो ट्यालेन्ट थियो होइन हजुर यो ट्यालेन्टलाई कसरी पहिचान गर्नुभयो कि यदि म आर्ट फिल्डमा जान्छु भने म आफ्नो जीवनमा केही ठुलो गर्न सक्छु जस्तै मैले अब यो आर्ट जुन मैले रोजेँ हजुर सर अब त्यो आफ्नो मनमा यही सोच्ने कि म कस्तो मतलब टाइम लाग जति मेहनत लागे पनि टाइम लागे पनि हजुर राम्रो आर्ट गरोस् कि ताकि अरूले हेर्दाखेरि मन पराओस् हजुर हजुर अनि त्यस्तै म गर्दै गएँ मन पराउँदै गएँ तारिफ गर्दै गएँ झन् एउटा मनोबल बढ्दै गयो हजुर हजुर अनि पहिचान बढ्दै गयो हजुर हजुर अनि सर हुन त तपाईँले सायद आफ्नो जीवनमा धेरै सङ्घर्ष गर्नुभएको छ होला होइन अनि यो आर्टिस्ट फिल्डमा तपाईँ यो सफलता पाउनको लागि कतिको सङ्घर्ष गर्नुभएको छ सानादेखि अनि तपाईँ आफ्नो सायद मैले जानेअनुसार तपाईँ आफ्नो पढाइ पनि पुरा गर्नु सक्नु भएन अनि आर्टिस्ट फिल्डमा गएर तपाईँ अहिले एउटा ग्रेट आर्टिस्ट मेरो हिसाबले हुनुहुन्छ कतिको सङ्घर्ष गरेर यहाँसम्म पुग्नुभयो सर तपाईँ आर्टिस्ट फिल्डमा अब सानैदेखि त रहर लाग्यो आर्टमा हजुर अनि त्यसैलाई म अझै आर्ट चम्काउन चाहन्थेँ अनि म स्कुलमा सुन्थेँ कि ललित कला क्याम्पस छ हजुर हजुर अनि म त्यही सिद्धान्त लिएर गर्थेँ कि म एक दिन म 10 पास गरेपछि एसएलसी क्लियर भएपछि म ललित कला क्याम्पसमा जान्छु यति चाहना थियो मेरो हजुर हजुर तर अब खोइ किस्मतमा थिएन हजुर हजुर कोसिस त गरिरहेको थिएँ मैले हजुर हजुर तर ललित कलामा जान पाएन मेरो पढाइ डिस्टर्ब भयो हजुर केही मान्छेको कारणले हजुर हजुर तर अब उहाँहरूको दोष नदिउँ बरु आफ्नै किस्मतको दोष दिउँ हजुर हजुर जे लेखेको हुन्छ त्यही हुन्छ हजुर एक्ज्याक्टली जे लेखेको हुन्छ त्यही हुन्छ अनि तर एउटा खुसी लाग्छ कि मैले ललित कलामा जान पाएन हजुर आर्ट त बहुत गरेँ हजुर सम्मान पनि पाएँ
हजुर तर आज मेरो त्यो ललित कलाको सपना मेरो ठुलो छोराले पुरा गर्यो हजुर हजुर आज त्यो मेरो छोराले गरिरहेछ ललित कला क्याम्पसमा त्यही बहुत खुसी लाग्छ सङ्घर्ष बहुत गरे सानैदेखि हजुर पढाइ पनि गर्थे त्यही साइन बोर्ड लेखेर त्यही पैसाले आफ्नो खर्च चलाउँथेँ म हजुर हजुर पढेर आउँथेँ अनि चार बजेदेखि म स्टुडियोमा बसेर बुद्ध फोटो स्टुडियोमा हजुर हजुर अनि त्यही म अब यो फोटोहरूको अब नेगेटिभ खराब छ भने त्यसलाई राम्रो गरेर अनि फोटो निकाल्थेँ उहाँलाई हेल्प गर्थेँ उहाँलाई उहाँले चाहिँ मलाई हेल्प गर्नुहुन्थ्यो त्यहीँ बस्न पाउँथेँ म त्यहाँबाट म साइन बोर्ड लेख्न जान पाउँथ्यो हजुर आर्टहरू त्यहीँबाट अनि त्यस्तै हो गर्दा गर्दा हजुर अनि सर तपाईँ विदेशमा धेरै राम्रो नाम कमाउनु भएको छ हाम्रो देशको नाम रोशन गर्नुभएको छ विदेशका राजदूतहरूले तपाईँको चित्रलाई साँच्चै मन पराएको छन् मैले आफै स्वयं न्युजमा नै हेरेको छु अनि तपाईँ विदेशमा लगभग कति वर्षसम्म बस्नुभयो र कति त्यहाँ चित्रहरू बनाउनु भयो म 19 वर्ष बसिसकेँ विदेशमा हजुर अनि त्यहाँ जति म काम गर्थेँ म आफै आफ्नो दिमागले जुन डिजाइनिङ निकाल्थेँ आफ्नो दिमाग निकाल्थेँ हजुर अरू अरू हुन्छ अर्काको कपी गर्छन् तर मैले कपी गर्थेन त्यही भएर सबले बहुत मन पराउँथ्यो मेरो क्वालिटी जुन थियो आर्टको त्यो बेग्लै हुन्थ्यो हजुर अनि सर तपाईँ विदेशमा लगभग 19 वर्ष बस्नुभयो होइन अनि विदेशका राजदूतहरूबाट तपाईँ कतिको सम्मान पाउनुभयो तपाईँले कति खुस हुनुहुन्छ उहाँबाट अरू सम्मान पाउँदाखेरि धेरै खुसी छु हजुर उहाँहरूले धेरै मतलब सम्मान गर्नुभयो म यत्रो ठुल्ठुलो सेखहरू अल्तानीहरूको घरमा आर्ट गर्दाखेरि बहुत हजुर बक्सिस दिनुहुन्थ्यो हजुर हजुर अब पेन्टिङ हेरेर बहुत मन पराउनुहुन्थ्यो हजुर हजुर अनि हाम्रो जुन यो एक्सपोन्सर छन् कतारको हजुर हजुर उहाँ चाहिँ अब शेख तमिमको अफिसमा काम गर्नुहुन्छ हजुर हजुर उहाँले पनि मेरो पेन्टिङ उहाँलाई दिनुभयो मेरो एउटा आर्टिस्ट छन् डिजाइनर हजुर उहाँको पेन्टिङ हेर्नुहोस् अनि हेर्नुभयो अनि 25-30 अर्डर दिनुभयो बनाएर लगे बहुत खुसी भयो हजुर हजुर बनाएर दिएँ पेन्टिङ सर अहिले म तपाईँसँग एउटा विद्यार्थीहरूको हाम्रो लागि प्रश्न सोध्न चाहन्छु हुन त हरेक मान्छेभित्र एउटा युनिक ट्यालेन्ट हुन्छ होइन नेचुरल एउटा गड गिफ्टेड हुन्छ एउटा गड गिफ्टेड हुन्छ अनि एउटा युनिक ट्यालेन्ट हुन्छ तपाईँ आफ्नो ट्यालेन्टलाई कसरी पहिचान गर्नुभयो र अहिलेको जुन अहिले जेनेरेसनको जुन हाम्रो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ होइन उहाँहरूले आफ्नो त्यो ट्यालेन्टलाई कसरी पहिचान गर्न सक्छन् तपाईँको अनुभवले अब मेरो जुन थियो म आर्ट तरफ ढले हजुर आर्टले मलाई पहिचान बनायो हजुर हजुर अनि त्यसैले मैले एकदम मेहनत र ध्यान दिएर आर्ट गरेँ आर्टबाट मलाई सब दर्शकहरू चिन्नु भयो हजुर हजुर अनि त्यहीबाट मलाई सम्मान भयो हजुर हजुर सब आर्टबाट चिन्नु भयो मलाई हजुर हजुर अनि सर अहिले हामी यो कार्यक्रमको अन्तमा आइसकेको छौँ अन्तमा म तपाईँसँग यो जान चाहन्छु कि कुनै पनि व्यक्तिले कुनै पनि क्षेत्रमा यो सफलतालाई कसरी पाउन सक्छ यस्तो हो कि कुनै जरुरी छैन कि सब मान्छे आर्टिस्टै होस् हजुर हजुर यो एउटा नेचुरल चिज हो हजुर एउटा गड गिफ्टेड हो हजुर मान्छे जो आफूभित्र जुन स्केल छ जुन सिप छ त्यसलाई एकदम मेहनत र लगन र विश्वाससँग गऱ्यो भने त्यो मान्छे एक दिन सफल जरुर पाउँछ हजुर हजुर अनि अल्छी गऱ्यो भने जुन काममा पनि त्यो कहिले पनि सफल हुँदैन हजुर हजुर घमण्ड नगर्ने हजुर जुन काम हो जस्तो सुकै सानो काम होस् सानो तर त्यसलाई कहिले पनि सानो नमान्ने हजुर हजुर त्यो कामलाई एकदम गर्वको साथले काम गर्नुपर्छ मेहनत गर्नुपर्छ अल्छी गर्नु भएन त्यसैमा सफलता मिल्छ हजुर हजुर अनि यो एउटा यस्तो चिज हो जस्तै एउटा बाल्टीमा तपाईँ या कुनै भाँडोमा लट्ठी बिचमा राखेर छोडिदिनुहोस् हजुर त्यो जुन जहाँ उसको हुन्छ नि किस्मत उतै ढल्छ डक्टर भयो आर्टिस्टतिर भयो अनि फटाकातिर भयो हजुर हजुर अनि व्यापारी भयो हजुर हजुर त्यो त्यहीतिर जान्छ त्यसलाई उतै जान दिनुहोस् हजुर हजुर किनभने त्यसमा डिस्टर्ब गऱ्यो भने त जबरजस्ती डक्टर जबरजस्ती आर्टिस्ट बनाउन सकिन्न सकिन्न हजुर जुन छ नि नेचुरल ऊभित्र हजुर त्यही हुन्छ हजुर
सर आज एउटा म तपाईसँग प्रश्न गर्न सोध्न चाहे अहिलेको जुन हाम्रो हाम्रो यता लोकलको लुम्बिनी एरियाको हाम्रो अभिभावक ज्यूहरू हुनुहुन्छ हैन हजुर उहाँहरूले आफ्नो बच्चाहरूलाई हैन कसरी केयर गर्ने पढाइप्रति कसरी उहाँहरूको कन्सन्ट्रेसन बढाउने कसरी ध्यान उसमा पढाइमा लगाउने उहाँहरूको जीवनमा ठुलो गर्नुपर्छ उहाँले कसरी उहाँहरूले मोटिभेट गर्न सक्छन् अब सबभन्दा मेन उहाँहरू बच्चाहरूप्रति एकदम निगरानी राख्नुपर्छ हजुर हजुर कि विद्यार्थी कतिको पढिरहेछन् कुन विद्यार्थी आएछन् कि आए छैनन् हमेसा उहाँ जस्तै रिपोर्टिङ हुन्छ नि स्कुलको एउटा हजुर हजुर त्यो लिनुपर्छ सरहरूसँग कुन विद्यार्थी कस्तो छ एकदम केयरिङ गर्नुभयो भने सरहरू पनि अलि ऊ हुनुहुन्छ यहाँ मेरो माथि पनि कोही छ रिपोर्टिङ गर्ने हजुर हजुर अनि त्यो बच्चालाई फेरि बच्चालाई पनि डर हुन्छ हजुर हजुर कि भोलि सोध्नुहुन्छ सर मलाई एन्सर दिनु छ हजुर हजुर अनि त्यो चिज राख्यो भने बच्चाहरूको भित्र एकदम डर हुन्छ अनि राम्रो पढाइमा ध्यान हुन्छ हजुर अनि धेरै तर्साएर डराएर मारेर पनि पढाउन सकिन्न सकिन्न त्यसलाई एकदम अलि राम्रो ढङ्गले पढायो भने मलाई यस्तो लाग्छ कि धेरै डराउँदाखेरि बच्चाहरू अहिले आजकलको धेरै होपलेस भइरहेछ हजुर जुन पढाइ आउँछ त्यो पनि बिर्सिहाल्छन् हजुर हजुर अनि अब कतिपय यो विद्यार्थीहरू छन् यही स्कुलको टिचरहरूको लापरवाहीले गर्दा त्यो टेर्दैनन् हजुर हजुर किनभने अब सरहरू अब स्कुल जानुहुन्छ अब सबै सर त त्यस्तो हुनुहुन्न मतलब कोही कोही हजुर हजुर स्कुलमा जानुहुन्न खालि अफिसमा बसेर आफ्नो टाइम बिताइदिन्छ हाजिरी लिनुहुन्छ पढाउनुहुन्न राम्रोसँग हजुर अनि विद्यार्थीहरू त्यति फ्री पाएपछि उनीहरूको त्यस्तै बानी हुन्छ पढाइमा ध्यान हुन्न ए अब सर केयर गर्नुहुन्न हजुर हजुर अब उतैतिर दिमाग ढल्छ उनीहरूको फ्री एकदम हुन्छन् बच्चाहरू छाडा हुन्छन् छाडा बोल्छन् त्यो सब चिज ख्याल गर्ने टिचरहरूको अनि अभिभावक पनि बेला बेलामा स्कुलमा जानुपर्छ मेरो छोरा कस्तो छ कस्तो बानी व्यवहार छ यसको छोराको अभिभावकको पनि एउटा जिम्मेदारी छ त्यो सब केयर गर्नुभयो भने स्कुल राम्रो सुधारमा रहन्छ हजुर सर हजुर म चाहन्छु कि यदि तपाईँसँग केही चित्र बनाएको छ भने त्यो फोटोहरू अथवा अरू केही अनि हाम्रो दर्शकहरूलाई थोरै देखाइदिनुहोस् अब चित्र त बहुत थियो तर अब यस्तै अर्डर पिस काम गरिन्थ्यो सब लिइहाले कोही पिस सो पिस पनि थियो अनि त्यो पेन्टिङहरू पनि यो मेरो सानो छोरी हो हजुर हजुर अनि त्यो सानो छोरी हेर्न सक्नुहुन्छ यो यहाँको सानो छोरी हुनुहुन्छ साँच्चीकै एकदमै मेरो यस्तो टिएमजी सर्जरी भएको थियो यस्तो मिस्टेकले अलिकति दाँतको प्रब्लमले हजुर अनि त्यति बेला म हस्पिटलमा हुँदाखेरि अनि डिस्चार्ज भइसकेपछि मैले यो पेन्टिङ बनाएको थिएँ छोरीको हजुर हजुर अनि सर त्यो अर्को देखाउनुहोस् थोरै अर्को यो नर्मल पेन्ट हो तर यस्तो छ जस्तै अयल कलर हुन्छ हजुर हजुर त्यो भित्ताको कलर हो यो हजुर हजुर प्लास्टिक पेन हजुर तर मैले यस्तो तरिकाले गरेछु हेर्दाखेरि अयल कलर हजुर हजुर हिमालिसाको तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ यो चित्र रहेको छ म हाम्रो नेपाल सरकारसँग पनि यो अनुरोध गर्न चाहन्छु र हाम्रो स्थानीय सरकारसँग कि यस्ता व्यक्तित्वहरूको मनोबल बढाउनको लागि उहाँहरूले साँच्चिकै नै सम्मान दिनुपर्छ ताकि उहाँहरूको मनोबल बढोस् र उहाँहरू हाम्रो देश नेपाललाई विश्वमा चिनाउन अझै धेरै नाम गर्न सफल हुन् मलाई एकदमै खुसी लागेको छ र आजको यो कार्यक्रमबाट म साँच्चिकै आफूलाई धेरै मोटिभेट फिल गरिरहेको छु र मलाई एकदमै प्राउड फिल भइरहेछ कि हाम्रो लुम्बिनीको ट्यालेन्ट आज विश्वमा एउटा ठुलो मिसाल बनेको छ जुन कि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा र यो मैले आफ्नै हातले कार्विङ गरेको डिजाइनिङ आर्ट गर्न बाँकी अर्को यो हेर्न सक्नुहुन्छ तपाईँहरू यति राम्रो यो डिजाइनिङ रहेको छ र फेरि अर्को यो डिजाइन हेर्न सक्नुहुन्छ साँच्चै यस्तो लागिरहेछ कि यो प्रिन्टेड हो तर यो हातले बनाएको हो यति राम्रो डिजाइनिङ छ यसको हेर्न सक्नुहुन्छ तपाईँहरू
यो सब कपडामा अनि यो हेर्न सक्नुहुन्छ यति एट्र्याक्टिभ यो डिजाइन रहेको छ यसै गरी म हाम्रो सरलाई यो कार्यक्रमको मार्फत र थिङ्किङ रिच नेपालको सम्पूर्ण परिवारको तर्फबाट म यहाँलाई सम्मान गर्न चाहन्छु यहाँको कला हेरेर साँच्चै म आफूले धेरै नै प्राउड फिल गरिरहेको छु सर तपाईँले धेरै धेरै शुभकामना छ तपाईँको यात्रा एकदम सफल होस् र तपाईँले धेरै धेरै धन्यवाद जुन अमूल्य समय दिनुभयो सर धन्यवाद सर थ्याङ्क यू सो मच